नमस्ते सबैजनालाई, म राजीव ख्याजु र म आज तपाईहरुलाई फोटो म्यानिपुलेसन भनेको के हो अनि फोटो म्यानिपुलेसनबाट तपाईले के गर्न सक्नुहुन्छ भन्ने विषयमा आज हामीहरु कुरा गर्नेछौं। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। फोटो म्यानिपुलेसन भनेको चाहिँ एउटा एप्लिकेसन हो जुनमा चाहिँ तपाईले एडिट गरेर एउटा इल्युजन दिने टाइपको चाहिँ बनाउने पिक्चरलाई चाहिँ हामीले फोटो म्यानिपुलेसन भनिन्छ। सो फर्स्ट अफ अल हामीले एउटा एप्पल राख्यौं गुगलबाट डाउनलोड गरेर, त्यसपछि चाहिँ हामीले भ्याम्पायर टिप भनेर चाहिँ हामी डाउनलोड गरौँ। यो चाहिँ मैले कपी गरेर यहाँ नयाँ लेयरमा पेस्ट गर्छु। पेस्ट गरिसकेपछि चाहिँ हामीले यसलाई चाहिँ ठुलो साइज बनाइदिउँ। अब चाहिँ यहाँतिर ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेपछि यसलाई सेलेक्ट गरेर चाहिँ यो तलतिर लेयर मार्क्स क्यामेरा जस्तो हुन्छ, सो त्यसमा चाहिँ क्लिक गर्नुस्। त्यसपछि अर्को कुरा चाहिँ ध्यान दिनुपर्ने के हो भनेपछि यसमा चाहिँ दुईटा कलर हुन्छ, एउटा चाहिँ ब्ल्याक हुन्छ, एउटा चाहिँ व्हाइट हुन्छ। ब्ल्याकले चाहिँ यसलाई चाहिँ इन्भिजिबल पार्छ भनेपछि व्हाइटले चाहिँ भिजिबल पार्छ। सो हामीले यो अगाडितिर चाहिँ ब्ल्याक लियौं फोरग्राउन्ड कलरमा, ब्याकग्राउन्ड कलरमा चाहिँ हामीले व्हाइट लियौं। सो ब्रश टुल लिएर यसरी हामीले मेट्न सक्छौं। अनि फेरि भिजिबल पार्नको लागि चाहिँ तपाईले यो रिभर्समा थिच्नुस् अनि यसरी भिजिबल पार्न मिल्छ। यसलाई चाहिँ यसरी तल पनि सार्न मिल्छ। यसरी तपाईले सिम्पल फोटो म्यानिपुलेसन चाहिँ गर्न सक्नुहुन्छ। सो हामीहरु फेरि पनि नयाँ भिडियोमा भेट्ने छौं। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी, बाइ बाइ।